नमस्कार, अर्थसंसार बसमा स्वागत छ। म प्रकाश जोशी। आजको श्रृङ्खलामा हाम्रा अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर विश्वम्बर प्याकुरेल सर। उहाँसँग हामी आज नेपालको वर्तमान आर्थिक स्थिति, अर्थतन्त्रको अवस्था, विश्वव्यापी रूपमा देखिएको रुस युक्रेन सङ्कटका कारणले अर्थतन्त्रमा पार्ने प्रभाव र कोरोना सङ्कट पश्चात सिर्जना भएको बेरोजगारी निवारणका उपाय लगायत सम्पूर्ण विषयमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपालमा वर्तमान समयमा अर्थतन्त्रको अवस्था कस्तो छ, कसरी निहाल्नु भएको छ यहाँले? अब मानिसको शरीर कति स्वस्थ छ भनेर हेर्नलाई प्याथोलोजिकल टेस्ट, ब्लड टेस्ट गर्नुपर्छ होइन। त्यस्तै गरेर अर्थतन्त्रको स्वास्थ्य कस्तो छ भनेर हेर्ने हो भने बृहत्तर आर्थिक परिसूचकहरू अहिले कुन अवस्थामा छन्, कुन दिशातिर निर्देशित छन्, यिनको माथि उक्लिने सम्भावना कति छ, यिनीहरूलाई उपचार गर्न पर्यो भने कहाँ, कति, के कुरामा उपचार गर्ने भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यो गर्दाखेरि अब एउटा भनौँ कि मुद्रास्फीति, अब नेपालमा मुद्रास्फीति विगत केही महिनादेखि त केही वर्षदेखि नै भने पनि हुन्छ, जहिले पनि यो समस्याको रूपमा आएको छ। अब अहिले कोभिडपछि कोभिडको पनि दुईवटा कहर गयो। त्यसपछि अहिले हेर्दाखेरि त युक्रेन र रुसको मात्रै युद्ध भनेर भन्छन्, तर यसको प्रभाव चाहिँ नि विश्वव्यापी रूपमा देख्न थालिसक्यो। अब विशेष गरेर भारतमा प्रभाव देखिनुको अर्थ त्यसको प्रभाव नेपालमा पनि देखिन्छ, किनभने 56-57% हाम्रो अर्थतन्त्र भारतको अर्थतन्त्रसँग निर्भर छ। त्यसैले अब मुद्रास्फीति बढिरहेको छ। मुद्रास्फीतिलाई नियन्त्रण गर्नका लागि अब आपूर्ति र मागमा सामञ्जस्य आउनु पर्यो। अब यहाँ चाहिँ नि माग चाहिँ नि बढ्दैछ, वस्तुको अभाव छ, मूल्य वृद्धि हुनु स्वाभाविकै छ। अब अहिले नै झन्डै 6देखि 7% हाराहारीमा मुद्रास्फीति देखिया छ। अब यो पेट्रोलियम प्रोडक्ट्सको मूल्य यसरी वृद्धि भएको छ, यसले यातायात र वस्तुहरूको ढुवानीमा पनि मूल्य अत्यधिक बढाउने सम्भावना बृहत भएको हुनाले युद्ध पनि चाँडै टुङ्गो लाग्ला जस्तो पनि छैन। त्यसले गर्दाखेरि यो वर्षको अन्त्यसम्ममा दोहोरो अङ्कको मुद्रास्फीति हामीले भोग्नुपर्ने अवस्था छ। बजारमा जुन किसिमको तरलता देखियो अहिले केही हदसम्म कम भएको छ, तर पुरै समाधान भइसकेको स्थिति छैन। र यहाँले जो अघि कुरा गर्नुभयो मुद्रास्फीतिको कुरा, यो चाहिँ कोरोना सङ्कट र रुस युक्रेन क्राइसिसको कारणले मात्रै हो कि हामीले सही हिसाबले सामञ्जस्यता मिलाउन नसक्दाको परिणति पनि हो? हाम्रो विविध कारणहरूले हो। रुस र युक्रेनको युद्ध त अहिले 28-29 दिन भयो। त्यो एउटा कारण केही समयपछि हुनसक्छ। अहिले सुरुवात मात्रै भएको छ। यो पेट्रोलियम प्रोडक्ट्सको उत्पादन पनि कम भएको छ र त्यसको वितरणमा पनि समस्या छ, किनभने यो युक्रेन युद्धको कारणले गर्दाखेरि स्विफ्टको जुन सुविधा हो, ब्याङ्किङ प्रणालीबाट निर्यात गर्दाखेरि आफूले गर्ने आम्दानी र आयात गर्दाखेरि आफूले तिर्ने रकम, यो सबै रोकिएको छ। अब पोर्टहरू पनि ध्वस्त भएको हुनाले युक्रेनले गर्ने व्यापारमा पनि व्यवधानहरू आइराखेको छ यो युद्धको कारणले। रुसले गरिरहेको सहयोग पनि कतिपय क्षेत्रमा, कतिपय मुलुकमा त्यो पनि अहिले रोकिएको अवस्था छ। त्यसले गर्दाखेरि अब युरोपियन कन्ट्रिजमा मात्रै अब रुसले झन्डै 30-40% पेट्रोलियम प्रोडक्ट्सहरू निर्यात गरिराखेको हो। अब गहुँ मात्रै पनि 29% जति, 20देखि 29% हाराहारीमा रुसले निर्यात गरेको। अब ग्लोबल युक्रेन एउटा सानो मुलुक, 4 करोड चान्चुन जनसङ्ख्या भएको मुलुक भए पनि उनीहरूले यो सनफ्लावर ओइलहरू
संसारमा नम्बर 1 युक्रेन थियो। त्यसले गर्दाखेरि कमोडिटी प्राइस विश्व बजारमा अब झन् बढ्ने अवश्यम्भावी छ। नेपालको केसमा के भयो त भन्दाखेरि नेपालमा उत्पादन हुन सकेन, व्यापार घाटा अत्यधिक रूपमा बढ्यो। 11 खर्ब चान्चुनको हाम्रो आयात हुँदाखेरि 1 खर्ब भन्दा पनि कमको हाम्रो निर्यात भयो। चीनसँगको निर्यात पनि हुन नसक्ने, भारतसँग पनि गरिएको व्यापार र तेस्रो मुलुकबाट लिएर आइएको वस्तुहरू पोर्टहरूमा धेरै समयसम्म अल्मलिने, त्यसले गर्दाखेरि नेपालको आयात गर्ने लागत र निर्यात गर्ने लागत अत्यधिक वृद्धि भइराखेको छ। यो बृहत कुराहरू नेपालमा पहिलेदेखि नै थियो। अब म्यानुफ्याक्चरिङ सेक्टरमा रोजगारी क्रिएट हुन सकिराखेको अवस्था पनि थिएन। 10 वर्षको सालाखाला हेर्दाखेरि कुल जनसङ्ख्याको 1.18% मात्र नेपालमा रोजगारी क्रिएट भएको देखिन्छ। त्यो भने त के होइन, 3.5 लाख 4 लाखको हाराहारी हो। अब जुन मुलुकमा वर्षमै 5 लाखदेखि 6 लाख जति नयाँ थप श्रमशक्ति नेपालको बजारमा थपिन्छन्, त्यो मुलुकमा 10 वर्षको अवधिमा यो रोजगारी भने त केही पनि होइन। पर्यटन क्षेत्रको आम्दानी ध्वस्त भएको छ। यो कोरोना सुरु भएपछि सुरु भएको हो, आजसम्म पनि उठ्न सकेको स्थिति छैन। अब त्यसपछि नेपालका रेमिटेन्स हुन्, झन्डै 5%ले रेमिटेन्सको आम्दानी घटेको छ। वैदेशिक चाहिने मुद्राको सञ्चय पनि घटेको छ। अब 11 खर्ब चान्चुन चाहिने भएको छ, 13 खर्ब चान्चुन पुगिसकेको थियो 2 महिना अगाडि। गर्दाखेरि वैदेशिक मुद्राको सञ्चय पनि घट्ने, व्यापार घाटा असाध्यै नै अकासिने, निर्यात हुन नसक्ने, आयातमा आधारित हुनुपर्ने अर्थतन्त्र छ, उत्पादन छैन। जसबाट हामीले आशा गरेका थियौँ राष्ट्रको रेभिन्यू अलिकति बढ्न सक्छ, जुन क्षेत्रले रोजगारी सिर्जना गर्न सक्छ, पर्यटन क्षेत्रले रोजगारी सिर्जना गर्न सक्थ्यो, म्यानुफ्याक्चरिङ सेक्टरले सक्थ्यो। अब युक्रेनको युद्ध थपेर अब चाहिने भारतलाई पनि पेट्रोलियम प्रोडक्ट्सको आयातमा समस्या भएर मूल्यमा कुरा नमिलेर अब आजको दिनमा कुरा गर्ने हो भने त औद्योगिक क्षेत्रहरूले दिनभरिमा 3 घन्टा मात्रै विद्युत पाउने अवस्था छ। अब केही दिनसम्म 10-12 घन्टा विद्युत जान सक्ने सम्भावना छ। उत्पादन नभइराखेको, रोजगारी सिर्जना नभइराखेको बेलामा अब यो युद्ध र अन्य कारणहरूले गर्दाखेरि हामीले फेरि बढी मूल्य तिरेर पेट्रोलियम प्रोडक्ट्सहरू हामीले आयात गर्नुपर्ने अवस्था छ। हामीले निर्यात गरेर पाएको आम्दानीको धेरै गुणा बढी हामीले पेट्रोलियम प्रोडक्ट्समा मात्रै पैसा लगाउनुपर्छ। अब विकल्प के त भन्ने कुराहरू आउँछन्। अब भन्ने बेलामा यो इन्डक्सन चुलोको प्रयोगलाई बढाउने, विद्युतीय सवारीको साधनलाई बढाउने भनिन्छ। विद्युतीय साधन खरिद गर्नलाई अहिले पनि सरकारले लगाइरहेको ड्युटी घटाउँदाखेरि पनि सामान्य मान्छेले किन्न सक्ने माने अवस्था छैन र त्यसको लागि चाहिने पूर्वाधारहरू पनि हामीले निर्माण गर्न सकिराखेका छैनौँ। सरले अहिले भन्नुभयो युक्रेन र रसियाको जो क्राइसिस छ त्यसका केही प्रभावहरू देखिन थाले पनि अझै व्यापक रूपमा देखिनेछन् भनेर। तर अर्थतन्त्रको जो वर्तमान अवस्था छ यो अवस्थामा पुग्नको लागि हामी एक किसिमले अहिले कोरोना सङ्कटबाट अलि उम्किएको अवस्थामा जुन विश्वव्यापी रूपमा आएको कोरोना सङ्कटले धेरै देशको अर्थतन्त्रलाई वर्षौँ पछाडिसम्म धकेल्यो भनेर भनिन्छ। हाम्रोमा चाहिँ यसको प्रभाव कति रह्यो त? हामी कहाँ कति धकेलिया छ के छ भन्ने कुराको अनुगमन, त्यसमा अध्ययन अनुसन्धान कुनै एउटा विशेष क्षेत्रमा मात्रै गरिन्छ। कुनै निश्चित संस्थाले मात्रै बेला मौकामा हेर्ने गरेका छ। नियमित रूपबाट मुलुकका जुन निकायहरू छन्, संविधानमा प्रावधान भएका अर्थतन्त्रलाई टिकाउने राष्ट्रिय योजना आयोग भयो, नेपाल राष्ट्र ब्याङ्क भयो, अर्थ मन्त्रालय भयो
यस्ता यस्ता निकायहरूमा एउटा निकायको अर्को निकायसँगको राजनीतिक कारणले गर्दाखेरि जुन असमझदारीहरू बेला बेलामा सार्वजनिक भइराखेका छन्, यो हाम्रो अर्थतन्त्रलाई दिगो बनाउनका लागि यो घातक हो। अब केन्द्रीय तथ्याङ्क विभाग जस्तो इन्फ्रास्ट्रक्चर राम्रो भएको, प्राविधिकहरूको प्रशस्त त्यहाँ संलग्नता भएको त्यस्तो संस्थालाई पनि राष्ट्रिय योजना आयोगले उचित मात्रामा प्रयोगमा ल्याउन सकिराखेको देखिँदैन। उनीहरूको एक्सपर्टिजलाई लिन सकेको छैन। त्यसकारण यो राजनैतिक चाहिने इन्स्टेबिलिटी, जति जति अव्यवस्थाहरू बढ्दै जान्छ त्यति आर्थिक व्यवस्था पनि कमजोर हुने भन्ने कुरा त सर्वमान्य सिद्धान्तिक मान्यता हो। अब श्रीलङ्का अहिले ढले पनि 30 वर्षको जनयुद्ध लड्दाखेरि न्यूनतम 5% को आर्थिक वृद्धि दर उनीहरूले कायम गरेर देखाइसकेका छन्। अहिले पनि श्रीलङ्का जतिसुकै कमजोर भएको देखिए तापनि नेपालको तुलनामा भोलिको दिन उनीहरूले वैदेशिक ऋणको व्यवस्थापन, भएको वित्तको व्यवस्थापनलाई मिलाउन सक्यो। ऋण तिर्नेसँग सम्बन्धित कतिपय परियोजनामा ऋणलाई पुनर्संरचना, डेटलाई रिस्ट्रक्चरिङ गर्ने भन्छौँ नि, पुनर्संरचना गर्न सक्यो। समयावधि अलि लामो समयसम्म हामीले ऋण तिरे पनि तिमीहरूले मानिदिनु पर्यो, तिर्नु चाहिँ हामी तिर्छौँ भनेर नेगोसिएट गर्न सकेर श्रीलङ्काले वैदेशिक पुँजीको सञ्चय अलिकति बढाउन सक्यो र उनीहरूको डेट सर्भिस गर्ने कुरालाई रिस्ट्रक्चरिङ गर्न सक्यो भने श्रीलङ्काले गर्ने रिकभरी नेपालको भन्दा धेरै छिटो हुन्छ। किनभने त्यहाँ राम्रो इन्फ्रास्ट्रक्चर अलरेडी छ, गभर्नेन्स सिस्टम राम्रो छ, एडमिनिस्ट्रेटिभ मेकानिजम राम्रो छ। नेपालमा कसैले कसैलाई टेर्ने स्थिति छैन। सचिवले मन्त्रीलाई रिजाय पुग्यो, मन्त्रीले आफ्नो पोलिटिकल पार्टीको नेतालाई रिजाय पुग्छ। यस्तो सिस्टममा मुलुक कहिलेसम्म चल्ने? मन्त्री प्रधानमन्त्रीसँग उत्तरदायी नभए पनि केही फरक पर्दैन, किनभने प्रधानमन्त्रीले चाहेर पनि हटाउन सक्दैन। यो अवस्थालाई हामीले बदलिनको लागि यो विभिन्न राजनैतिक दलहरूको बिचमा एउटा समझदारी त हुनु पर्यो नि। मुलुकमा मिडियाले कन्सर्न देखाएको छ, हामीहरूले कन्सर्न देखाइरहेछौँ। नेपालको अवस्था श्रीलङ्काको अवस्थामा पुग्न अब बेला भइसक्यो, हामीले के गर्नुपर्छ भनेर। आजसम्म कुनै पनि उच्च स्तरीय संयन्त्र, राजनैतिक संयन्त्रमा नेताहरूले यस विषयमा नेपालको अर्थतन्त्र जुन सङ्कटबाट अहिले गुज्रिरहेको छ र भोलि जहाँ पुग्नेवाला छ, दुर्घटना जसरी हुनेवाला छ, त्यसबारेमा चिन्ता व्यक्त गरेको, त्यसबारेमा एउटा समझदारी चाहिने राजनैतिक मुद्दा सँगसँगै आर्थिक मुद्दालाई पनि अगाडि बढाउनु पर्यो र त्यसलाई कसरी कार्यान्वयनमा ल्याउने। हाम्रो सामूहिक समझदारी नेपालको प्राथमिकता अहिलेको के हो, त्यसलाई कार्यान्वयनमा ल्याउन हामीले के गर्ने भन्ने कुरा एक शब्द कसैले कहीँ बोलेको तपाईँले सुन्नु भएको छ? कुनै पनि मेजर मिडियामा हामीले हेर्दाखेरि हामीले कहीँ पनि देख्दैनौँ। यहाँले अहिले भन्नुभयो नेपालको अवस्था पनि भविष्यमा गएर श्रीलङ्काकै जस्तो हुनसक्छ भनेर, र त्यो धेरै ठाउँबाट त्यस किसिमका चिन्ताहरू पनि आइरहेका छन्। नीति निर्माण तहबाट नआए पनि अन्य ठाउँबाट बौद्धिक वर्गबाट आइरहेको स्थिति छ। अब यस्तो अवस्थामा यहाँले राजदूत भएर श्रीलङ्कालाई नजिकबाट देख्ने मौका पाउनुभयो, त्यहाँको स्थितिलाई निहाल्नुभयो। श्रीलङ्का अहिलेको यो अवस्थामा कसरी पुग्यो र नेपालले त्यो अवस्थामा नपुग्नलाई तत्काल चाल्नुपर्ने कदमहरू चाहिँ के हुन् त? श्रीलङ्कालाई विशेष गरेर यो मे 2019 मा टेररिस्ट एट्याक श्रीलङ्कामा भयो। त्यो बेला हामी हुने थियौँ। त्यसले गर्दाखेरि एक किसिमको तहल्का मचियो। 3वटा ठुल्ठुला नयाँ पुराना गरेर 5 स्टार
होटेलहरू पनि ड्यामेज भए, सयौँ मान्छेको मृत्यु भयो, हजारौँ मान्छे हस्पिटलाइज भए र श्रीलङ्का असुरक्षित भयो भन्ने सूचना विश्वभरि फैलियो र कतिपय मुलुकले ट्राभल एडभाइजरी भनेर दिए अहिले हाललाई श्रीलङ्कामा जानु जोखिमपूर्ण हुन्छ भनेर। श्रीलङ्काको आम्दानीको मूल स्रोत नै रेमिटेन्स थियो। श्रीलङ्काको आम्दानीको मूल स्रोत नै पर्यटन थियो। श्रीलङ्काको मूल स्रोत नै टी कफीको निर्यात थियो। मुख्य मुख्य निर्यातित वस्तुहरू पनि उत्पादन हुन छोडे। पर्यटकहरू आउनलाई शून्य प्राय भयो। त्यसले गर्दाखेरि श्रीलङ्कामा रेभिन्यू जेनेरेट हुने मूल कुराहरू र निर्यातसम्म पनि हुन नसक्ने स्थिति धेरै महिनासम्म कायम भयो। बिस्तारै श्रीलङ्काले रिकभरी गर्दै थियो। त्यो बेलामा यो विश्वव्यापी महामारी कोभिड सुरु भयो। कोभिडको दोस्रो कहर पनि सुरु भयो। अब त्यो अलिकति अन्त्य हुन थालेको थियो। त्यही बिचमा श्रीलङ्कामा फेरि साँच्चै भन्ने हो भने टेरिस्टले अट्याक गर्नुभन्दा अगाडिदेखि नै रुलिङ गभर्मेन्ट र अपोजिसन पार्टीको बिचमा असमझदारी पराकाष्ठमा पुगिरहेको बेला थियो। त्यसले गर्दाखेरि श्रीलङ्काको यो सार्वजनिक ऋण पब्लिक डेट कुल गार्हस्थ्य उत्पादनको अनुपातमा त्यो बेलामा नै 60-70% हाराहारीमा पुगिसकेकै थियो। यो श्रीलङ्काको लागि घातक चिज त्यहीँबाट सुरु भएको हो। पहिले टेरिस्ट अट्याक भयो, त्यसपछि 2 फेजको कोभिड सुरु भयो। त्यसपछि राजनैतिक असमझदारी यति बढ्यो, त्यसले गर्दाखेरि श्रीलङ्कालाई कुनै पनि कुराहरू पार्लियामेन्टमा लगेर चाहेको बेलामा त्यसलाई नियम कानुन परियोजनालाई इन्डोर्स गर्ने रेटिफाई गर्ने कुरामा व्यवधान मात्रै आयो। नेपालमा के गति भइरहेछ? 52-54वटा विधेयकहरू 6 महिना पार्लियामेन्ट नै चलेन। कुनै पनि हुँदा कन्जिनियल इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट नेपालमा हामी क्रिएट गरिदिन्छौँ। हामी नेपालमा आएर कसैले लगानी गर्न खोज्यो भने लगानी गर्ने राम्रो वातावरण क्रिएट गर्छौँ। त्यसको लागि हामीसँग फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट, जसलाई छोटकरीमा हामी फिटा भन्छौँ, फिटा पनि हामीसँग छ भनेर भन्यौँ। आजसम्म पनि पार्लियामेन्टमा त्यो पेन्डिङ नै भइरहेछ, हुन सकिरहेका अवस्था छैन। भन्दाखेरि आफूले आर्जन गरेको पैसा विदेशमा फेरि पठाउनु पर्यो आफ्नो ठाउँमा भने पनि वन विन्डो पोलिसी पनि क्रिएट गरेका छौँ। तर त्यो वन विन्डो पोलिसीमा भएका अधिकृतहरूलाई जति जिम्मेवारी दिनुपर्ने हो उनीहरूलाई त्यो जिम्मेवारी नदिएको हुनाले उनीहरूले पुनः फेरि आफूभन्दा माथिको हाकिमलाई सोध्नुपर्ने अवस्था नेपालमा छ अहिले। त्यो हुने बित्तिकै त कसैको $1 करोड तपाईँको 2 महिना 3 महिनासम्म थन्को लाएर यहाँ बसिरहेको छ भने त्यो मान्छे त डिस्करेज हुन्छ नि। त्यसले कति पैसा गुमाउँछ। त्यो थुप्रेर बसेको पैसालाई उसले कति ठाउँमा प्रयोग गर्न सक्ने स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि एक त यसलाई बाँध्ने ऐन कानुन नै हाम्रो इन्डोर्स हुन सकेका छैन। दोस्रो कुरो, सरकारले क्रिएट गरिएको सुविधा पनि मान्छेले राम्रोसँग पाउन सकेका छैनन्। त्यसमाथि पनि नेपालको आफ्नै आर्थिक अवस्था जर्जर अवस्थामा पुग्न गयो। खालि लग्जरियस गुड्सहरू इम्पोर्ट गरेर ड्युटी बढी लगाएर रेमिटेन्सले खुरुखुरु पैसा दिइराखेको थियो सामान्य अवस्थामा र मुलुक चलिराखेको थियो। अहिले हामीले त उत्पादन गर्न छोडेको त धेरै भइसक्यो। उत्पादन राम्रो हुँदा पनि हुँदैन। अब व्यापार गर्ने हो भने व्यापारमा अवरोधहरू छ। भारतको बन्दरगाहमा पनि अब हजारौँ हाम्रो कन्टेनरहरू आवश्यकताभन्दा बढी समयसम्म त्यहाँ अल्झेर बसिरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो निर्यात गर्दाखेरि र आयात गर्दाखेरिको लागत हाम्रो अत्यन्तै बढ्ने देखिन्छ। चीनमा आउने काम चाहिँ टिबेटबाट भइरहेछ। केरिङको कुरा गर्नुहोस्, तातो पानीको कुरा गर्नुहोस्, तर जाने कुरा चाहिँ शून्य प्राय छ। त्यसैले यो 8औँ महिनासम्म हामीले हेर्दाखेरि पनि चीनमा नेगेटिभ नै हुन थालिसक्यो हाम्रो निर्यात। र के कारणले यो भइरहेछ?
के कारणले हाम्रो व्यापार सहजीकरण हुन सकेको छैन भन्ने कुरामा हामीले गम्भीरता देखाउनु पर्यो नेपालले, यदि श्रीलङ्काको अवस्थामा नजाने हो भने। त्यसकारण त्यो गम्भीरता भने के त भन्दाखेरि त्यो नन टेरिफ बेरियर हो के त्यो यसलाई। त्यो नन टेरिफ बेरियर भनेको ट्यारिफ चाहिँ नि तपाईँको ड्युटी चाहिँ नि नलगाउने, धेरै कम छ भन्ने। यो दक्षिण एसियामा नेपालको ट्यारिफ सबभन्दा कम छ भन्छौँ हामी, तर सामान जान पनि गाह्रो, सामान आउन पनि गाह्रो भनेपछि त त्यो जाने र आउने ठाउँमा यस्तो बन्देज लागेको छ जसले गर्दा नेपालको सामान थन्किराखेको छ। त्यसको लागि राजनीतिक कारण पनि हुनसक्छ। भारत पनि कतिपय कुराहरूमा नेपालसँग नाखुस हुनसक्छ। चीन पनि कतिपय कारणमा नेपालसँग नाखुस हुनसक्छ। अहिले रुसलाई अमेरिकाले त्यत्रो पाबन्दीहरू लगाएर, प्रतिबन्ध लगाएर रुसलाई वास्तवमा इकोनोमिकल्ली प्यारालाइज गराउन कोसिस गरिरहेछ युरोपियन कन्ट्रिज अमेरिकाले। तर पनि अमेरिकाले के गर्न खोजिरहेछ भने इरानलाई लगाएको प्रतिबन्धलाई अलिकति घटाएर, भेनेजुएला र इरानलाई लगाएको प्रतिबन्धलाई अलिकति घटाउने र तिनीहरूसँग अलिकति पेट्रोलियम प्रोडक्ट्सहरू चाहिँ नि क्रुड अयल आयात गर्ने हो कि भन्ने सोचाइमा अमेरिकासम्म पनि पुगिरहेछ। भन्दाखेरि इकोनोमिक बेनिफिटको लागि पोलिटिकल मुद्दाहरूलाई पनि मान्छेले बेला मौकामा कम्प्रोमाइज गरेको देखिन्छ। हामीले पनि पत्ता लगाउन सक्नु पर्यो पोलिटिकल इकोनोमी भनेर हामी किन भन्छौँ। पोलिटिकल इकोनोमी भन्नु परेको मतलब त इकोनोमीको सैद्धान्तिक मान्यतालाई हामीले मानेर अगाडि बढाउँदैमा मात्रै इकोनोमीको विकास हुन सक्दैन नि, अर्थतन्त्रको। त्यसमा राजनीतिक पार्ट पनि हुन्छ। जस्तो गरेर अहिले भनौँ युक्रेन र रुसको युद्ध भइरहेछ, विशेष गरेर रुसलाई के डर छ भने युक्रेनसँग नजिक छ र रुस के अरे युक्रेनमा र युक्रेनसँगका स्टेटहरू भोलिका दिनमा चाहिने युरोपियन युनियनको मेम्बरसिप लिने बित्तिकै त नाटोको मेम्बर हुन्छन्। नाटोको मेम्बर हुने बित्तिकै त नाटोको मेम्बर कन्ट्रीलाई कसैले एट्याक गर्नु भनेको सम्पूर्ण नाटोलाई एट्याक गरे बराबर हुन्छ। त्यो भन्दा रुसको सेक्युरिटी त समस्यामा पर्न सक्छ नि। अनि अहिले मेडिटेरियन सीमा र ब्ल्याक सीमा अब नाटोको आर्मीको ट्रुप्सहरूले एक्सर्साइज गरे भन्ने पनि अब मिडियामा आइराखेको छ। त्यो देखेर रुसले चाहिँ नि अहिले आक्रमण गर्ने कुराहरू अगाडि बढाएको छ। यसरी जुन किसिमबाट आक्रमण भयो त्यो स्वागतयोग्य कुनै हालतमा पनि होइन। यसले तेस्रो विश्वयुद्ध पनि निम्त्याउन सक्छ। अब भारतलाई पनि त्यत्रो पेट्रोलियम प्रोडक्ट्सको आवश्यकता छ। भारतले आयात गर्न खोज्दाखेरि अमेरिकाले वार्निङ पनि गरिरहेछ। अब चीनले केही सहयोग गर्न खोजिया छ रुसलाई, अमेरिकाले ल है हाम्रो द्विपक्षीय व्यापारमा त्यहाँ समस्या आउन सक्छ, विचार गर भनेको छ। चीन पनि अडेको अवस्थामा छ। यस्तो किसिमबाट राजनीति र आर्थिक फाइदा बेफाइदामा विश्व अहिले अगाडि बढिरहेको छ। यो अर्थतन्त्रको अहिलेको जुन अवस्था छ, यो अवस्थालाई सुधार्नको लागि नोटबन्दीले सघाउ पुर्याउँछ र नोटबन्दी गर्नुपर्छ भन्ने कुरा पनि कतिपय ठाउँबाट आइरहेछ। तपाईँ चाहिँ नोटबन्दी कतिको उपयुक्त विकल्प हो भन्ने ठान्नुहुन्छ? कस्तो नोटबन्दी भने? जस्तो इन्डियाले गर्यो के डिमोनिटाइजेसन भने? हजुर। जस्तो 500,000को नोटलाई खारेज गरेर 100को नोट निकाल्ने भने त्यस्तै किसिमको कुरा आइरहेछ। त्यो कुरा चाहिँ गलत कुरा हो। अहिले नेपालले त्यतापट्टि सोचाइ राख्ने हुँदैन। यसको हजारवटा कम्प्लिकेसन्सहरू छन्। हाम्रो त्यो नोटलाई डिमोनिटाइज अहिले गरेर अर्को 100को घुस खाने मान्छेले कुन कुन ठाउँमा कसरी घुस खा भन्ने कुरो आइडेन्टिफाई भइसकेको मान्छे छ। अख्तियारले यत्रो लामो लिस्ट तयार गरिसकेका छ। त्यसलाई पेनलाइज गर्न सक्ने सामर्थ्य हाम्रो सरकारसँग छैन। अब अहिले चलनचल्तीमा आइराखेको पैसालाई डिमोनिटाइज गरेर तपाईँले भने जस्तै नोटबन्दी गरेर अहिले अर्को समस्या हामीले निम्त्याउनलाई हामी तयार नै छैनौँ। अब हामीले अहिले इन्डियासँग इन्डियन करेन्सीको अगेन्स्टमा नेपाली मुद्रालाई हामीले पेक गरिराखेका छौँ। जहिले पनि हाम्रो 160 बराबर उनीहरूको 100 रुपियाँ हुन्छ। अब हामीले डिभ्यालुएसन गरिदियौँ भने
160 भन्दा बढी हामीले तिर्नुपर्ने हुन्छ इन्डियन करेन्सी, किनभने इन्डियासँग पनि हाम्रो व्यापार घाटा अत्यन्तै बढी छ, निर्यात हाम्रो भइरहेको छैन। अब बिस्तारै हामी सस्टेन गर्ने हो, हाम्रो अर्थतन्त्रलाई दिगो बनाउने हो भने बिस्तारै बिस्तारै हामीले एकोमोडेटिभ भन्छौँ नि, एकोमोडेटिभ चाहिँ नि डेप्रिसिएसन अगेन्स्ट इन्डियन करेन्सी हामीले गर्न सकेको भए एउटा यस्तो अवस्था आउँथ्यो, हामीले फुल्ली फ्लोट गरिदियौँ भने पनि इन्डियन करेन्सीको अगेन्स्टमा बजारले जे निर्धारण गर्छ मूल्य हामी त्यही कायम गर्ने भन्यो भने पनि हामी टिक्न सक्थ्यौँ। अहिले भोलि त अकस्मात इन्डियाले आफ्नै तर्फबाट हामी पेगमा बस्न चाहँदैनौँ, तिमीहरूले फ्लोट गर्नुपर्छ भन्ने हो भने हामीले होइन तिमीहरू पेगमा बस्नैपर्छ भनेर हामीले जबरजस्ती गर्न सक्दैनौँ। यो त दुई पक्षीय समझदारीले भएको कुरा हो। हाम्रो टिम नै नेपाल राष्ट्र ब्याङ्कमा हुँदाखेरि हामीले गएर उहाँका डिप्युटी गभर्नरहरू सम्बन्धित मान्छेलाई भेटेर सोधेको थियौँ। उनीहरूले भने नेपाल जहिलेसम्म फिल गर्छ कि हामी सेफ छौँ, यो इन्डियन करेन्सीसँग पेक गरेर हामी जहिलेसम्म सेफ छौँ भन्ठान्छ, इन्डियालाई आपत्ति छैन भनेर त्यो बेला भनेको थियो। अब अहिले हाम्रो नेपालको सिचुएसन झन्झन बिग्रिएर, किनभने फरेन एक्सचेन्जको रिजर्भ हाम्रो घट्दै गयो, हाम्रो अवस्था बिग्रिँदै गयो, ट्रेड डेफिसिट बढ्दै गयो। त्यस्तो बेलामा अब इन्डियासँग हामीले कतिपय प्रोडक्टहरू हामीले आयात गर्दाखेरि पनि डलरमा इन्डियन करेन्सी किनेर हामीले भारतबाट के अरे वस्तुहरू आयात गर्नुपर्छ। हाम्रो स्थिति अहिले त्यो छ। भोलिका दिनमा हाम्रो स्थिति नाजुक भएको बेलामा इन्डियाले वान साइडेड अब हामी ओपन जाउँ, अब नो फ्लोटिङ सिस्टममा जाउँ, नो फिक्स सिस्टम भनेर भारतले भनिदियो भने हाम्रो गति के हुन्छ? एकैचोटि 160 रुपियाँ तिर्नुपर्ने एउटा प्रोडक्टलाई, वस्तुलाई 200 रुपियाँ तिर्नु पऱ्यो भने भोलि हाम्रो नेपालको बजारमा कति मुद्रास्फीति बढ्छ? त्यो नेपाली जनतालाई आम्दानी छैन, बन्द व्यापार छैन, रोजगारी छैन, सरकारले दिएको तलब मुद्रास्फीति भन्दा धेरै कम छ। यस्तो स्थितिमा मुद्रालाई फ्लोट गर्दाखेरि भोलि त्यो स्थिति आयो भने हामीले के गर्ने? श्रीलङ्काले पनि त मुद्रालाई अहिले फ्लोट गर्यो। के को विश्वासमा गर्यो त भन्दाखेरि US डलरको अगेन्स्टमा श्रीलङ्कन रुपिजलाई फ्लोट गरेर अहिले 275 रुपियाँ पुगेको छ। 2 वर्ष अगाडि म त्यहाँ हुन्जेलसम्म पनि 118 120 रुपियाँ थियो, अहिले 275 रुपियाँ पुग्यो। उनीहरूले के भन्ठाने भने यो फ्लोट गरेपछि चाहिने विदेशी मुद्रा पनि आउँछ, हाम्रो व्यापार पनि बढ्छ, फरेन करेन्सी पनि आउँछ, अनि एक्सपोर्ट चाहिने डिस्करेज हुन्छ, के अरे इम्पोर्ट डिस्करेज हुन्छ, एक्सपोर्ट इन्करेज हुन्छ। जुन कुरा हुन्छ भन्ठानेको थियो त्यो केही पनि भइरहेको छैन अहिले। भन्दाखेरि यो डिमोनेटाइजको कुरा अहिले नेपालमा हामीले सुरु गर्नु यो घातक हुन्छ मैले देखेको चाहिँ। त्यतापट्टि अहिले हामीले सोच्नु हुँदैन। पछिल्लो समय यो क्रिप्टो करेन्सीको पनि निकै चर्चा भइरहेछ। यो बारेमा विभिन्न किसिमका धारणाहरू आइरहेछन्। यहाँको धारणा चाहिँ के हो? मेरो धारणा त के छ भने सिम्पल छ। यो क्रिप्टो करेन्सी चाहिँ नै एउटा डिजिटल करेन्सीको रूपमा आयो। यो कुनै पनि ब्याङ्कले कानुनी रूपमा स्वीकार नगरेको मुलुकका ब्याङ्कहरूले चाहिँ यसलाई यो पेपर करेन्सी जस्तो हाम्रो खल्तीमा भएको 1000 रुपियाँ 500 रुपियाँ नोट जुन छ नि त्यस्तो रूपमा क्रिप्टो करेन्सीलाई लिँदैन। यो बिटकोइन हो, त्यो डिजिटल करेन्सी हो, त्यो पेपर करेन्सी होइन। तर यो एउटा के हो त भन्दाखेरि एउटा नयाँ इनोभेसन हो विश्वमा। जस्तो गरेर अनलाइन पेमेन्टको इनोभेसन आयो नि, अहिले हामीले घर बसिकन बत्तीको टेलिफोनको सबै तिर्न सक्छौँ। घर बसिकन एउटा साथीलाई तैँले यति पैसा तिर्दिए, मेरो सामान मगाइदिए, तँलाई म मेरो पैसा पठाइदिन्छु तेरो अकाउन्टमा भनेर मैले पठाउन सक्छु। त्यस्तै गरेर क्रिप्टो करेन्सी पनि सजिलो भयो, जोखिम पनि त्यत्तिकै छ, त्यसको भ्यालु पनि यसरी बढेको छ कि मान्छेले ओभरअल किसिमबाट क्रिप्टो करेन्सीमा हामीले लगानी गऱ्यौँ भने हामीलाई लङ टर्ममा त फाइदा हुन्छ, धैर्यता राख्न सक्यौँ भने भन्ने मान्छेको भावना छ। त्यो भावनालाई अहिले हामीले मारेर मर्नेवाला छैन।
नेपालमा भनेर हल्ला गरेर गर्दैनन्। कतिपय प्रविधिहरू टेक्नोलोजी यस्तो डेभलप भइसक्यो कि नेपालमा बसेर पनि अमेरिकन अर्गनाइजेसनसँग मिलेर क्रिप्टो करेन्सीको व्यापार गर्न सकिन्छ। त्यसैले अहिले हामीले कम्प्लिटली इलिगल गर्ने क्रिप्टो करेन्सीमा मान्छेको रेमिटेन्स अर्नरको पैसा पनि क्रिप्टो करेन्सीमा गयो। त्यसले गर्दाखेरि रेमिटेन्स आउने चाहिने नै हामी कहाँ थोरै हुन गयो भनेर जुन अवैधानिक भनेर थुनछेक गर्ने जुन पोलिसी हामीले बनाएका छौँ, हामीले एउटा के कम्प्रोमाइज गर्नु पर्यो भने यसरी स्वतन्त्रतापूर्वक क्रिप्टो करेन्सीलाई मान्यता दिने होइन। भारतमा रिजर्भ ब्याङ्क अफ इन्डियाले रिजर्भ ब्याङ्क अफ इन्डियाकै डिजिटल करेन्सी भनेर उनीहरूले बनाउँदैछन्। उनीहरूले के का आधारमा बनाउँदैछन्, उनीहरूले दिने सुविधाहरू के हो? आखिर अल्टिमेटली त जुन मुलुकको पैसा जुन मुलुकसँग पेक्ड भएर बसिया छ, जुन मुलुकसँग 60% जति व्यापारिक कारोबार हुन्छ, त्यहाँका इन्भेस्टरहरू यहाँ आउँछन्, त्यहाँका व्यापारीहरू यहाँ आउँछन्, यहाँका उहाँ जान्छन्। त्यस्तो मुलुकले क्रिप्टो करेन्सीको बारेमा के नीति लिँदैछ सेन्ट्रल ब्याङ्कले भन्ने कुरामा हामीले पनि एउटा टोली गठन गरेर नेपाल राष्ट्र ब्याङ्कलाई त्यो चाहिने जिम्मेवारी दिएर त्यतापट्टि पनि सोच्ने काम सरकारले गर्नुपर्ने हो के? खालि नेगेटिभ हिसाबबाट मात्रै हेर्ने हो भने हामीले नथाहा पाइकन मान्छेलाई झन् उत्साहित हुन्छन्, मान्छेलाई इन्ट्रेस्ट हुन्छ। कसैले आम्दानी गरिराखेको छ भने त्यसबाट सुन्छ र त यस्तो खालको व्यापार ट्रेड गर्नलाई त यति किसिमका टेक्नोलोजीहरू डेभलप भएको छन् कि हाम्रो सरकारको आँखाबाट छुपाएर कति गर्न सक्छ। यस्तो गर्नुभन्दा पनि क्रिप्टो करेन्सीबाट कति जति पैसाहरू विचलन भएको छन्, हाम्रो क्यापिटल फ्लाइट कति भइरहेको छ, रेमिटेन्स के कारणले कति प्रतिशतले घट्यो, अन्दाजले त्यो प्रतिशतमा क्रिप्टो करेन्सीको भाग कति छ भन्ने कुरालाई निर्क्योर गरेर हाम्रो नेपाल सरकारले जुन अहिले गरेका छ नि, रेमिटेन्स अर्नरले आफूले कमाएको पैसा नेपालको ब्याङ्कमा खातामा राखिदियो भने 1% ब्याज अरूलाई दिएको भन्दा बढी दिने भनेर एउटा इन्सेन्टिभ दिएको छ। त्यो 1% दिएर पनि उनीहरूले त्यहाँ डिपोजिट गरेनन् भने त त्योभन्दा बढी फाइदा उनीहरूलाई अरू थोकबाट भइरहेछ। त्यो के थोकबाट बढी फाइदा भएको छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो। हामीले अध्ययन अनुसन्धान गर्ने काम केही पनि गर्दैनौँ। अनि त्यो इन्सेन्टिभ यहाँ दियो भने त जहाँ बेनिफिट इज हायर, हामी अर्थशास्त्रमा भन्छ नि, एज लङ एज इज बेनिफिट इज हायर देन द कस्ट यु गो फर द बेनिफिट। त्यसकारण यदि हामीलाई बाहिर आर्जन गरेको पैसा नेपालको ब्याङ्किङ सिस्टममा लिएर आएको खण्डमा हामीलाई क्रिप्टो करेन्सीमा लगानी गरेको अथवा हुन्डीबाट पठाएको भन्दा हामीलाई बढी फाइदा हुन्छ भने हामीले त्यही गर्नु पर्यो भनेर उनीहरूले गर्छन् नि अटोमेटिकल्ली। सरकारले त्यतापट्टि चाहिँ नि नसोच्ने, खालि चाहिँ नि रेस्ट्रिक्सन्स हानेर मात्रै त हुन सक्दैन। अहिलेको बेलामा इन्टरिम पिरियडमा यहाँ सङ्कट परेको बेलामा लग्जरियस गुड्सहरूलाई आयातमा नियन्त्रण गर्नु ठिक हो। 6 महिनामा जुन मुलुकमा मोबाइल मात्रै 26 अर्बको आउँछ नेपालमा भनौँ न, त्यो हामीलाई त्यस्तो आवश्यकता होइन। हाई क्वालिटीको मोबाइलहरू अब आइफोन 13 आइसक्यो, 13 नेपालमा आइसकेको छ, फालाफाल छन् भन्दाखेरि त्यस्तो चिजलाई केही समयको लागि रोक्न त ठिक छ, तर नेपालमा एउटा सिस्टम एकचोटि लिएर आएपछि त्यसलाई चेन्ज गर्न गाह्रो हुन्छ। अब आजकल लिबरलाइजेसन ग्लोबल मार्केटको कुरा गर्छौँ, यस्तो बेलामा रेस्ट्रिक्सन गरेर हुन्छ कि लग्जरियस आइटेमलाई कसरी निरुत्साहित गर्ने हो, त्यसको इम्पोर्टलाई हामीले उत्पादन गर्न के गर्नु पर्यो? एसेम्ब्लिङ प्लान्ट नेपालमा पनि राखेर नेपालमा पनि फाइन क्वालिटीको सामानहरू जसको डिमान्ड बढी छ त्यसलाई उत्पादन गर्न के गर्नु पर्यो भन्ने कुरामा निजी क्षेत्रसँग मिलेर सरकारले काम अगाडि बढाउनु पर्ने कुरा चाहिँ नि नारामा मात्र छ, पब्लिक प्राइभेट पार्टनरसिप भनेर। एउटा कुनै त्यस्तो तपाईँले एउटा उच्च स्तरीय जसले रिटर्न चाहिँ नि राम्रो दिएको, बाहिरको जनतालाई संसारलाई भन्न सकिने हाम्रो एउटा आउटस्ट्यान्डिङ प्रोजेक्ट हो, यो आइडियल प्रोजेक्ट हो, यो पब्लिक प्राइभेट पार्टनरसिपमा भनेर देखाउने एउटा परियोजना छैन नि। त्यसकारण निजी क्षेत्रलाई जसको कुल गार्हस्थ्य उत्पादनमा योगदान
70% हाराहारीमा छ। त्यो खेलबाट होइन नि। भोलि निजी क्षेत्रले हातगोडा छोडिदियो भने सरकार त अपाङ्ग हुन्छ। यस्तो बेलामा निजी क्षेत्रसँग पनि सरकारले मिलेर सहभागिता देखाएर पोलिटिकल पार्टीले मिलेर सामूहिक रूपमा नेपाललाई अर्थतन्त्रलाई नेपालको प्रथम एजेन्डा बनाएर टप प्रायोरिटी दिएर त्यो एजेन्डालाई कसरी कार्यान्वयनमा ल्याउने भनेर कार्यान्वयन नीति पनि मोडालिटी पनि मा एग्री गरेर हामीले केही अहिले नै गर्न सक्यौँ बिफोर इट इज टु लेट भने नेपालको अर्थतन्त्र अझ पनि टिक्न सक्छ। यसमा हामीले वास्ता गरेनौँ भने चाहिँ नि हाम्रो भविष्य बहुत डरलाग्दो छ। नेपालमा पनि सेयर बजारप्रति निकै आकर्षण देखिन्छ, तर पछिल्लो समय जुन रूपले सेयर बजारमा गिरावट आयो यसले साना लगानीकर्ताको लगानी डुबेको अवस्था छ, धेरै यसबाट हतोत्साहित भएको अवस्था छ। यो गिरावटको कारण चाहिँ यहाँले के देख्नु भएको छ? के कारणले यति साह्रो गिरावट आयो? सेक्युरिटी एक्सचेन्ज बोर्डको रोल अलिकति राम्रो हुनु पर्यो होइन। स्टक एक्सचेन्जहरूको चाहिँ नि रोल अलिकति राम्रो हुनु पर्यो। नेपालमा विभिन्न ब्याङ्कहरूले खोलेका म्युचुअल फन्डहरू छन् होइन। त्यस अन्तर्गत पैसा डिपोजिट गरेर कुन ठाउँमा सेयर खरिद गर्दाखेरि उनीहरूलाई बढी फाइदा हुन्छ उनीहरूले नि लगानी गरिदिन्छन् सेयर होल्डरको पैसा। यी कि प्लेयरहरू गभर्मेन्टका प्लेयरहरूको भूमिका अझ बढी हुन्छ जनतालाई सेफगार्ड दिने, जनतालाई सुरक्षित बनाउने। यहाँ त के छ त भन्दाखेरि सीमित प्लेयरहरू छन् मार्केटमा। सीमित व्यक्तिहरूले चाहेको खण्डमा कार्डेलिङ गरेर सेयरको भ्यालु बढाइदिने, चाहेको खण्डमा घटाइदिने। त्यस्तो खेल खेलिरहेको बेलामा सरकार के को लागि हो त? जनतालाई विश्वास हुनु पर्यो कि सरकार, त्यही भएर संसारको अरू मुलुकमा सरकार जब ले राम्रो काम गरिरहेको हुन्छ एउटा सरकार अब फल हुन्ला, त्यो सरकार अब असफल हुनला खस्नला भन्ने बित्तिकै सेयरको भ्यालु झ्यामझुम घट्या हुन्छ। जब बलियो सरकार आयो भन्ने बित्तिकै सेयरको भ्यालु स्वर माथि गएको हुन्छ। हाम्रो सरकारले त्यो चाहिँ नि एहसास त्यो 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 चाहिँ मान्छेलाई दिन सक्नु पर्यो। सानो सानो रकम डिपोजिट गरेर 2000-4000 मात्रै भए पनि राखेर केही मलाई फाइदा हुन्छ कि भनेर गरिब गुरुवाले जुन कोसिस गरिरहेका छन्, यहाँ केही सीमित व्यक्तिले यसलाई गेमको रूपमा ल्याएछन्, तास खेलाए जस्तै। अधिकांश मान्छेहरू अन्यलमा छन्। यो जो गिरावट देखियो यो नेचुरल मात्रै नभएर आर्टिफिसियल पनि हो भन्ने यहाँको धारणा हो? आर्टिफिसियल पनि छ, नेचुरल केही प्रतिशत छ, आर्टिफिसियल पनि छ। अब कुन कति प्रतिशत छ भन्ने कुरा हेर्नुपर्छ। म स्टक एक्सचेन्जको म एक्सपर्ट पनि होइन, मैले त्यसमा अहिले चाहिँ धेरै त अध्ययन गरेको छैन। अन्तमा सर, जो हाम्रो अर्थतन्त्र रेमिटेन्सको भरमा चलिरहेको छ, यहाँले अघि धेरै कुरा जोड्नुभयो। यो रेमिटेन्सको भरमा चलिरहेको अर्थतन्त्रलाई देशमै एक किसिमले आफैमा निर्भर हुने गरेर यसलाई औद्योगिकरण र रेमिटेन्सबाट पैसा नआएको अवस्थामा पनि वैदेशिक रोजगारी रोकिएको अवस्थामा पनि चल्न सक्ने हिसाबले यसलाई सुदृढ पार्नको लागि सरकार त्यसपछि अन्य योसँग आबद्ध व्यक्तिहरू या कर्मचारी तन्त्र र निजी क्षेत्रले बुदागत रूपमा के गर्नुपर्छ? होइन, सिम्पल छ नि। हामीले मान्छे पठाउने काम मात्रै गरेर ढुक्क परेर बस्यौँ। मान्छे पठाएर मात्रै पनि पैसा चाहिँ भनेको बेलामा निश्चित रूपमा आउन सक्दो रहेनछ भन्ने कुरा पनि हामीले बुझिरहेका छौँ होइन। कहिले पेन्डेमिकले रोक्यो, कहिले युद्धले रोक्यो होइन। विभिन्न कारणहरू छन् नि त। अहिले पनि मान्छेहरूले हेर्नुहोस् 2 लाख चान्चुनले स्वीकृति लिएर जान तयारी गर्दैछन्। झन्डै 1.5 लाखले पुनः स्वीकृतिको लागि स्वीकृति लिइसके उनीहरूले। यस्तो गरेर मान्छेलाई पठाएर अनिश्चितताको वातावरणमा मान्छेलाई दुःख दिने काम गर्नुभन्दा कति पैसा पाउँछन् र एभरेजमा? जहाँ गएर काम गरे पनि त्यही जोगाउने भनेको 30-35 हज़ार हो। त्यो 30-35 हज़ार जति जोगाए पनि कति वर्षपछि आउँछन्, लिएर गएको ऋण तिर्नमा त्यो पैसा खर्च हुन्छ। अलिअलि घर गृहस्थी चलेको हुन्छन्, 2 छाक खाना पाएका हुन्छन्, रेमिटेन्स अर्नरको पैसा यहाँ आएर। त मुलुकले के विचार गर्नुपर्छ भन्दाखेरि यत्रो परियोजनाहरू जुन परियोजनामा पैसा खर्च हुनै सक्दैन, राष्ट्रिय गौरवका परियोजना भन्छौँ, ठुल्ठुलो कुरा ठुल्ठुलो स्वरमा भनेर राम्रो राम्रो मोबाइल लिएर
एकदम एक्सपेन्सिभ 2-4 करोड गाडीमा चढेर रेबनको चस्मा लगाएर हामीले एकदम झिल्के भएर अर्कालाई देखाउने हिँड्या जस्तै सरकारको रोल त्यस्तो हुनु हुँदैन के। सरकारले के गर्नुपर्छ भन्दाखेरि ठुल्ठुला परियोजनालाई राष्ट्रिय गौरवका परियोजना मात्रै भनेर पैसा हरेक वर्ष छुट्याउने, पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानलाई पैसा छुट्याउने, 500 अर्ब खर्च गरेको छ भने 5% भन्दा पनि कम प्रतिफल आइराखेको छ, 300-400% लसमा गइराखेका देखिन्छन् कतिवटा सार्वजनिक संस्था छ। त्यस्तालाई त हामीले टोटल एसेटको भ्यालु कति छ सरकारले लिँदाखेरि त्यो एसेटलाई भ्यालुलाई कम नहुने गरी निजी क्षेत्रलाई पनि केही जिम्मेवारी दिनु पर्यो भनेर केही आफूले लिने, केही निजी क्षेत्रलाई दिने, समाजवाद अर्थतन्त्रतिर बिस्तारै उन्मुख छौँ भन्दैमा गरिब जनताले मरेर काम गरेर छाक कटाएर दिएको चाहिने ट्याक्सको पैसा बालामा पानी खना जस्तो खनाएर केही कर्मचारी पाल्नका लागि पब्लिक इन्टरप्राइजेस हामीले सञ्चालन गरेर बस्ने, त्यतापट्टि हामीले हेर्नु पर्यो नि त। त्यसकारण त्यो पनि गर्नु भएन। त्यसकारण यहाँ रोजगारी क्रिएट गर्नु पर्यो। कृषि क्षेत्रमा जो कृषि योग्य भूमि कति छ सबै मान्छे बाहिर गएर बुढापाकाहरूले त्यसलाई के गर्न सकिरहेका छैनन्। त्यस्तो भूमिहरूलाई त्यहाँ हामीले विशेष गरेर केही सुविधा दिनु पर्यो, निजी क्षेत्रलाई इन्करेज गरेर त्यहाँ लगानी गर र त्यो ओनरलाई केही फाइदा होस् भन्नु पर्यो। जसले उत्पादन अहिले जिनोतिनो गरिरहेछ, उत्पादित वस्तुले बजार पाउँदैन। यहाँ ट्रान्सपोर्टेसनको प्रब्लम छ, ग्यासोलिनको प्राइस बढ्दैछ, त्यसमा सरकारले पनि सहभागिता देखाउने, प्राइभेट सेक्टरसँग मिलेर सरकारले कमसेकम त्यो उत्पादन गरेको वस्तुको बजार मूल्य त्यो किसानलाई दिएर सरकारले ठुल्ठुला गोडाउनहरू एउटा रेफ्रिजरेटर गर्ने ठाउँहरू क्रिएट गरेर ठाउँमा त्यो मार्केट सेन्टरसम्म उत्पादित वस्तुलाई ल्याउने कोसिस गर्नु पर्यो। त्यसो गर्न पाएको खण्डमा मैले उत्पादन गरेँ भने मेरो दुधलाई सडकमा फाल्नु पर्दैन, मैले उत्पादन गरेको गोलमेडा कुहिएर खराब हुँदैन भन्ने जब विश्वास नेपाली फार्मरलाई, किसानलाई, गरिबलाई हुन्छ अनि उनीहरू कृषिमा लाग्छन्। कृषिमा लाग्ने सङ्ख्या चाहिँ नि कृषिमा हुने निर्भरता आकाश छुन्छ। कृषिले गर्ने योगदान कुल गार्स उत्पादनमा भएमा आइराखेको छ। यो किन भइराखेको छ त भन्दाखेरि नेपालले एकैचोटि औद्योगिकरण गरेर नेपालले विकास गर्न सक्ने स्थिति नै छैन। कृषिमा उत्पादन भएको वस्तुहरू इनपुट भन्छौँ हामी, त्यो इनपुट अन्तिम वस्तु उत्पादन गर्न औद्योगिक क्षेत्रमा लगाउनु पर्यो। अहिले विकास गरेका मुलुकको सुरुको अवस्था हेर्दाखेरि पनि त्यही गतिमा गएका हुन्। विभिन्न चरणहरू पार गरेर ट्रेडिसनल स्टेज भन्छ, प्री कन्डिसन्स टु टेकअप भन्छ, टेकअप स्टेज भन्छ, अनि ड्राइभ टु म्याचुरिटी भन्छ, हाई एज अफ हाई मास कन्सम्सन भन्छ। भन्दाखेरि सुरुमा एकदम कृषि गर्ने, सानोतिनो काम गर्ने, अनि कृषिमा राम्रो हुँदै गएपछि प्री कन्डिसन्स फर टेकअप भन्छ। अब अर्थतन्त्रले पिकअप गर्न थाल्यो भन्छ। तेस्रो स्टेजमा गएपछि अब कृषिबाट भारतबाट आयात गर्ने 25-30 अर्बको भेजिटेबल पनि हामीले आयात गर्नु पर्दैन। नेपालको एक ठाउँमा उत्पादन भएको वस्तु अर्कोमा ल्याउन सकिन्छ भन्ने एहसास हुन्छ। त्यसपछि बिस्तारै इन्डस्ट्रियलाइजेसनतिर जान्छौँ, त्यसपछि हाइटेकमा जान्छौँ, हामी डेभलप कन्ट्री हुन सक्छौँ। यो त संसारभरि भएको त यही हो। त्यो भएको बाटोलाई हामीले पटक्कै सम्झेनौँ, हामी बिर्सेमा, हामीले जे मन लाग्यो त्यही गरिदियौँ। त्यस कारण हामी बिग्रेको। त्यस कारण यो जुन बाहिर रेमिटेन्सको लागि मान्छे जान्छन् नि, तिनीहरूले पाउने पैसाको हिसाबबाट यहाँ हामीले रोजगारी क्रिएट गरिदिन सक्यौँ, योजना बनाउन सक्यौँ भने त्यो पैसा नेपालभित्रै छ भने उनीहरूले बाहिर कमाउने र मरेर लास चाहिँ नि ल्याउनु पर्ने त्यस्तो विभत्स दृश्य देखेर पनि हामीले किन चेतिराखेका छैनौँ मैले त्यो चाहिँ बुझेको छैन। त्यो इम्प्लोइमेन्ट क्रिएट गर्न सक्नु पर्यो, कृषिमा केही सहयोग गर्नु पर्यो, पब्लिक प्राइभेट पार्टनरसिपमा सरकार अगाडि बढ्न सक्नु पर्यो, त्यही गर्नु पर्यो। हामीले कसरी हुन्छ व्यापार अभिवृद्धि गर्नु पर्यो, व्यापारलाई सहजीकरण गर्नु पर्यो, नन ट्यारिफ बेरलाई हटाउनु पर्यो, राजनीतिक हो कि आर्थिक मुद्दा हो कि त्यो बुझ्नु पर्यो। हरेक मिसनहरू छन् नेपालको, विश्वको 170 भन्दा बढी मुलुकसँग दौत्य सम्बन्ध छ भन्छौँ। त्यत्रा एम्बेसीहरू छन्। नेपालको फरेन पोलिसी भनेकै इकोनोमिक डिप्लोमेसी भन्छौँ मुखले भन्ने बेलामा।
इकोनोमिक डिप्लोमेसीको खास काम केही हुन सकेको छैन। त्यसले के फाइदा भएको छ? कसले भन्न सक्छ? वेस्टेज अफ मनी, नथिङ हेज ह्यापन। द्याट्स द प्रब्लम। समय र संवादको लागि धन्यवाद। अर्थ संसारलाई हार्दिक धन्यवाद छ। पहिलोचोटि तपाईँहरूले मौका दिनुभयो, धन्यवाद।